म्याराथनमा 24 वर्षपछि नेपालले स्वर्ण पदक जितेको छ होइन, तपाईँलाई जब फिनिसिङ लाइन टच गर्नुभयो स्वर्ण पदक जितेपछि चाहिँ कस्तो महसुस भयो? किनकि अब गर्दा झन्डा समारोह चल्ने पाउँदा म धेरै खुसी छु। तपाईँको त कहिले अलिकति फर्स्ट मेडल म्याराथनको पहिलो हो, योभन्दा पहिला क्रस कन्ट्रीहरू 10 किलोहरू यस्तो खेलिरहेको थिएँ होइन, त्यसमा चाहिँ एघार थियो दुई चार त्यसमा तेस्रो दसग्राममा तिनजनालाई राख्ने भनेर गुरुहरूले चाहिँ मौका दिनुभयो होइन, अनि एक महिना जति पाँच गेममा राख्नुभयो, त्यसपछि सिलेक्सन भयो। सिलेक्सन भएपछि चारजना बस्यो त्यहाँ मेरो, चारजना हुँदाखेरि म फेरि तेस्रो गएँ पहिलो सिलेक्सनमा, त्यसमा टाइमिङ लगभग ठिक ठिकै थियो, फेरि मलाई चान्स दिनुभयो गुरुहरूले होइन, गुरुहरूले सबै यस्तो काम गर्छ होला भनेर। अनि दोस्रो सिलेक्सन 35 किलोको हुँदाखेरि पहिलाभन्दा म झन्डै 3 मिनट बेटर गरेँ, राम्रो भयो, त्यसपछि पहिलो नै भइसक्यो। त्यसपछि तपाईँले दुईचोटि मौका पाउनुभयो होइन, एटमा थर्ड हुनुभएको थियो, तपाईँले पाएको मौकालाई चाहिँ तपाईँले सोच्नु भएको थियो म स्वर्ण नै जित्छु? मैले गुरुलाई पहिला भनेको, गुरु म मेडल जसरी तपाईँले दुईपटक मौका पाउनुभयो होइन, तपाईँलाई त्यो बेलामा विश्वास थियो आफूमाथि मैले चाहिँ अब के गर्छु किनकि मैले बारम्बार मौका पाएँ भनेर? मौका पाएर मैले भने त्यो गुरुलाई दोस्रो सिलेक्सनमा, गुरु पहिलाको टाइमभन्दा राम्रो भएन भने म क्याम्प बस्दैन किनकि त्यो बसेर पनि काम हुँदैन, राम्रो गऱ्यो भने म बस्छु भनेर गुरुलाई मैले दौड सुरु हुनु त पहिला नै साथमा चाहिँ गोल्ड स्वर्ण पदक नै तपाईँले अपेक्षा गर्नुभएको थियो क्या, कुनै पदक ल्याउँछु भन्नुभएको? अब गोल्ड नै भन्ने त थिएन होइन, किनभने हामीभन्दा नै राम्रो राम्रो पनि हुनसक्छ तर मैले आज दौड्दाखेरि चाहिँ मैले के गोल हुन्छ कि चाहिँ पछाडि नै हुन्छ भनेर त्यसरी नै गर्नु तपाईँले सुरुदेखि अग्रता लिनुभएको छ होइन, कहाँनिर पुगेपछि चाहिँ अब म कन्फर्म स्वर्ण पदक मैले कहाँ पुगेपछि भन्दाखेरि लगभग टर्निङ हुँदाखेरि मैले सोचिरहेको थिएँ नयाँ मान्छे थुकाएपछि अब चाहिँ 4 मिनटको गेयर लगभग भइसकेको थियो हाम्रो, अनि त्यहाँबाट चाहिँ मैले अब लगभग 90% चाहिँ भयो होला जस्तो लागेको थियो। इन्डियालाई हराएर स्वर्ण जित्दा चाहिँ कस्तो, इन्डियाहरू पनि टफ कम्पिटिटर भयो, उनीहरू पनि राम्रो खेलाडी हो, उनीहरूलाई पनि जित्दाखेरि चाहिँ खुसी छु। जस्तो नेपाली म्याराथनमा चाहिँ लामो समयदेखि पदक खडेरी भइरहेको थियो होइन, र यो साउथ एसियन गेम्समा चाहिँ एथलेटिक्सले निकै राम्रो प्रोग्रामहरू गर्यो होइन, अरू दुई थप स्वर्ण पदक आयो, ओभरअलमा चाहिँ यहाँलाई कस्तो लागेको छ? त्यसमा हाम्रो कोचहरू पनि राम्रो हुन्छ, उहाँले राम्रो ट्रेनिङ, यो पहिला वातावरण पनि नमिलेर हो, प्रशिक्षकहरू सबै अफिसरहरू नमिलेर पनि त्यस्तो प्रब्लम छ होइन, अहिले चाहिँ सबै कुराहरू मिलेछ, प्रशिक्षक पनि राम्रो क्वालिटी बुझ्नुहुन्छ के गर्ने के नगर्ने। ओभरअल म्याराथनको समस्याहरू म्याराथनको समस्या अनि हामीलाई सबैभन्दा समस्या भनेको यहाँ ट्रेनिङ गर्ने त्यति राम्रो वातावरण छैन, किनभने हामीले हप्तामा 1 दिन रोड जानैपर्छ 45 किलोमिटर, त्यो जाँदाखेरि काठमाडौँको रोड तपाईँको यस्तो छ कि हातमा ज्यान लिएर हिँड्नुपर्ने हुन्छ होइन, कहाँनिर गएर गाडीले हालिदिने कहाँ जाने हो, त्यस्तो ट्राफिक जामहरू धेरै हुन्छ, सबै चिज कि दुई बजे राति नै दौड्नुपर्छ कि त्यसले गर्दाखेरि अब बिहान साउथ एसियन गेम्सको लागि चाहिँ कसरी दौडिनु भएको थियो त्यसरी नै हो? त्यसरी नै हामी बिहान नै ट्रेनिङ सुरु गर्नु पर्यो रोड जानु पर्यो। काठमाडौँमा सबैभन्दा गाह्रो हुन्छ ट्राफिक नै धुवा धुलो होइन, अहिले पनि थुक्दाखेरि पुरै त्यो धुवा मात्रै आउँछ हाम्रो घुम्नु घर, त्यसले गर्दा काठमाडौँ बसेर त्यसले गर्दा त्यति सजिलो चाहिँ छैन। सबैको सबैभन्दा राम्रो रातोपाटी .com